Hello friend, how are you? I hope you are good. Welcome back to my channel, ThankQ writer. आज पनि हजुरहरुको लागि मैले केही भिडियोहरु लिएर आएको छु एउटा नयाँ स्टाइलमा तर भिडियो हेर्नु भन्दा अगाडि अगर यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया साथीहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अब भिडियो स्टार्ट गरौँ है त तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न बाबुराम भट्टराई कामी भन्नु किन नहुने काम गर्ने मान्छे कामी भन्नु किन गर्दैन गर्ने एउटा विश्वकर्मा लेखौँ कामी लेखौँ हामी सबैले थर भयो नि त त्यसो भए बरु बराबर भइन्छ नत्र दलित माथिको जुन भर्खरै रुकुममा भयो यो त परिकल्पना गर्नु पनि सकिँदैन त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्ति हरकत हुन्छ भने देश कहाँ गइरहेछ त्यत्रो जनयुद्धको बेला चाहिँ दुनियाँ लडाएर दुनियाँ मान्छे मारेर तपाईँहरूले धर्मको नाममा जातिको नाममा धनी गरिबको नाममा राजनीति गर्नुभयो र आज फेरि एउटा माथि नयाँ राजनीति गर्न आउनुभएको छ न्याय पाउनेले न्याय पाउने होइन अन्यायमै बस्ने हो अनि हजुरहरूलाई चाहिँ आफ्नै राजनीतिको छ सोच परिवर्तन हुनपर्छ नाम र थर परिवर्तन हुँदैन समाज परिवर्तन हुँदैन नेताजी यस्ता कुरालाई यस्ता कुरामा चाहिँ राजनीति खेल्ने काम बन्द गर्नुहोस् अब लिम्पिया एउटा लिम्पुलेट र काला पानीको विषय जल पर्न वा सेल आउन दिने त्यसको निष्कर्ष निकालिन्छ त्यसको यो हाम्रो भूभाग आफैलाई फुल कन्फिडेन्टका साथ चाहिँ त्यो सीमा हाम्रो हो र हाम्रो हुन्छ र हाम्रै बनाउनु पर्छ त्यो कदापि पनि भारतको होइन त्यति कन्फिडेन्ट झुटो मान्छेमा आउँदैन प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो अहिलेको हिसाबमा म त उहाँलाई सेल्युट नेताजीको कुरा सुनेर यो दिदीले त कति छिटो ग्रान्ड सेल्युट दिनुभयो तर दिदी टिक्चर बाँकी हे मेरो दोष भनेर हेर्नुहोस् अब कस्तो बयान आउँछ यो विषय चाहिँ नयाँ होइन अहिले अतिक्रमण भएको हो र अहिले काला पानीमा भारतीय फौज बसेको हो र अहिले नेपालको सीमा मिचिएको हो र तपाईँले जबदेखि हेर्नुभयो नेपालको नक्सा लिम्पियाधुरा सहितको नक्सा कहिले पनि पढ्नु भएन मैले पनि पढिनँ तपाईँभन्दा अलिकति बढी उमेरको अलिक अगाडि पढ्न थालेँ मैले पनि पढिनँ अर्थात् लिम्पियाधुरा सहितको नक्सा हामीले पढेन राजनीति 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 कति राजनीति गर्ने हो र माटो माथि पनि राजनीति हामी माथि त राजनीति भयो भयो माटो माथि पनि राजनीति अब आउने भविष्यका विद्यार्थीहरू अनिवार्यमा पढ्ने भए देशको नक्सा काला पानी सहितको बनाउने कि के बनाउने भनेर विचार तिनीहरूको भविष्य अनिवार्यमा आउने भयो हरेक कुरामाथि राजनीति खुर्चीको माया हुनेले माटोको माया के बुझ्लान् हुन त एउटा कुरो भनौँ साथी हो कोही एउटा पल्तिर त छैन हाम्रो देशमा यस्तो चलन छ हस् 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 राख्नुहोस् राख्नुहोस् भुतिया राख्नुहोस् अब जनता मूर्ख बनाउने भएर अरू के छ र जनतामाथि त अनि राजनीति गर्ने अत्याचार गर्ने अब जे जे गर्ने जनतामाथि त गर्ने हो नि सरकार त्यतिसँग अब यस्तो कुरा मात्रै के गर्ने हजुरहरूलाई पनि बोर हुन्छ अब यसो रमाइलो एउटा भिडियोतिर जाऊँ अब देशका युवाहरू पनि अब यस्तै छन् केटाकेटी आऊ गुलुलु खेलाऊ मटेङ्ग्राको सत्यानाश भने जस्तै केटाकेटी आऊ टिकटक चलाऊ टिकटकको सत्यानाश विचार यस्ता छोराले गर्दा ती आमाहरूको मन कति डुब्दो होला है विचार यहाँ आमाले आफ्नो शब्दहरू गीत मार्फत भन्न गइराख्नु भएछ आफ्नो यो भिडियो हेर्दा साह्रै
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब माइ च्यानल थ्याङ्क यू